गरिबीका कारण ओत लाग्ने थात बाँच्न भएका सुकुम्बासी र भूमिहीनको समस्या नेपालमा अहिले पनि ज्यौका त्याउँछ भूमिहीन र सुकुम्बासी समस्याको दीर्घकालीन समाधान गर्न सरकार परिवर्तन पछि गठन गरिने आयोगले टाठा बाठा र पाटे निकटका हुकुमवासीलाई जग्गा जमिन उपलब्ध गराउँछन् तर वास्तविक भूमिहीन र सुकुम्बासीहरू जहिल्यै सरकारी आयोगको पहुँचबाट बाहिरै पर्छन् सप्तरीको शम्भुनाथ नगरपालिकाले भने यी परिवारलाई विभिन्न संस्थाको सहकार्यमा घर बनाइदिएको छ पालीका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट सुकुम्बासी आएको आँखा पुग्न नसकेको सप्तरीको शम्भुनाथ नगरपालिका दुई कनकपट्टी टोलमा यति बेला भनी सरकार पुगेको छ फुसको छानु र माटोको घरमा ओत लाग्दै आएका यहाँका विपन्न दलित परिवारलाई पालिकाले निशुल्क जग्गा दिएर सुरक्षित आवास बनाइदिँदैछ पुस्तौँदेखि थातबासविहीन गरिब विपन्न र दलित परिवारलाई सुरक्षित आवासमा राख्न नगरपालिकाले करिब दस दूर ऐलानी जग्गाको अस्थायी सिफारिस दिएर भवन बनाउन सुरु गरेको हो आफ्नो नाममा जग्गा नभए पनि

थाना कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा दसवटा नमुना भवन बनाएर उक्त बस्तीका विपन्न परिवारलाई हस्तान्तरण गरिसकेको छ यो वर्ष चौतिसवटा नमुना घर निर्माणाधीन छन् यसपालि हामी दुई मोडेलको एउटा हिल्टी र एउटा सिएफसी मोडलको घरमा हिल्टी मोडेलको अहिले फाइनल क्रममा छ सकिने क्रममा छ र सिएफसी मोडेलमा लगभग यहाँको चौतिसवटा जम्मा छ हेबिट्याट फर ह्युमानिटी नेपाल महुली सामुदायिक विकास केन्द्र र समुनाथ नगरपालिकाको संयुक्त लगानीमा निर्माण भइरहेका फिलिपिनी मोडलका घरहरूको प्रति लागत तिन लाख रुपैयाँ रहेको छ समुनाथ नगरपालिकाले प्रति घरका लागि एक लाख पचास आर्थिक हजार आर्थिक सहयोग गरेको छ भने जनश्रमदान मार्फत घरधनी आफैले पन्ध्र हजार रुपैयाँ र बाँकी रकम परियोजनाले बेहोर्ने छ कम लागतमा लाग्ने प्रविधिको घर हो यो फिलिपिन्सबाट यहाँ भित्र भनौँ गरिब विपन्न परिवारलाई छनौट गरेर यो नगरपालिका गाउँपालिकाको साझेदारीमा यो उहाँहरूलाई दिइरहेका छौँ हुरी बतास भूकम्प लगायत दैविक प्रकोप प्रतिरोधी फिलिपिनी मोडलका घर निशुल्क बनाइदिने शम्भुनाथ नगरपालिकाको यो अभ्यास नेपालका अन्य स्थानीय सरकारले पनि सुरु गर्नुपर्छ